हेलो प्रिय दर्शकवृन्दहरू, तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र तपाईहरुलाई आज म मृत सागरको बारेमा छोटो जानकारी दिन चाहन्छु। घाम निकै लागेको छ। मृत सागरको बारेमा तपाईहरु कतिजनालाई त धेरै राम्रोसँग थाहा छ। अनि मृत सागर चाहिँ के हो अनि यो कस्तो अवस्थामा छ, किन मृत सागर भनिएको रहेछ भनेर चाहिँ म तपाईहरुलाई केही क्षण म तपाईहरुसँग बातचित गर्न चाहन्छु। आजको दिन परमेश्वरले दिनुभएको छ अनि यो ब्युटिफुल डेमा त्यो मृत सागरको बारेमा मात्रै होइन, तपाईहरुलाई म फेरि एउटा ब्युटिफुल झलक सधैँ चाहिँ देखाउन चाहन्छु। यहाँनिर हाम्रो स्कुलको केटाकेटीहरू गेमहरू खेलिरहेको छ, किनभने यहीँनिर हाई स्कुल छ अनि यो ठुलो सधैँको चौर हो अनि ब्युटिफुल रनिङ पाथहरू छ यहाँनिर। अनि यो पछाडिपट्टि रनिङ गर्दै जाने अनि आकाशमा हेर्नुहुन्छ भनेदेखि ब्युटिफुल स्काई लाइन्स देख्नुहुन्छ। साँच्चै नै ब्युटिफुल डे। अनि चराहरूदेखि लिएर मानिसहरू सबै रमाइरहेको अवस्था यस्तो छ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, शेयर गर्नु होला। अनि तपाईलाई आजको मेसेज कस्तो लाग्यो त्यसको कमेन्टहरू पनि तपाईले गर्न सक्नुहुन्छ। अनि हामी जे डिस्कस गर्दछौं, जे बोल्दछौं, एउटा हामीले ज्ञानको कुराहरू जानकारी पायौं भनेदेखि हामीमा सांसारिक ज्ञान, आत्मिक ज्ञान दुईटै कुराको आवश्यक पर्छ। सांसारिक ज्ञानमा त मानिसहरू अहिले ठुलठुला साइन्टिस्टहरू, एस्ट्रोनटहरू अनि विभिन्न छन्। तर प्रिय मित्रहरू, आत्मिक ज्ञानमा आत्मिक भनेको के हो त्यो नै सर्वप्रथम धेरै मानिसहरू अनजानमा छन्। अनि त्यसपछि आत्मिक ज्ञान भनेको के हो त्यो फेरि अर्को विषय रहेको छ। भनेदेखि आत्मामा कसरी जिउने भन्ने कुरा फेरि अर्को विषय छ। प्रियजनहरू, विशेष गरेर अहिले यसकै सिलसिलामा हामीले हेर्छौं भनेदेखि विशेष गरेर आत्मिक ज्ञानको बारेमा एउटा चर्चा गरौं। त्यो मैले जुन डेड सी इंग्लिशमा र नेपालीमा मृत सागरको बारेमा म भुलेको छैन। यो मानिसले मृत सागरको बारे भन्न लागेको थियो, बिर्स्यो भनेर नभन्नु होला। म तपाईहरुसँग एकछिन समय बिताउन चाहेको, अनि किनभने यो ब्युटिफुल छ। आई वान्ट शेयर विथ यु। अनि तपाईसँग नजिक हुनुहुन्छ भने हामी आफ्नो बर्डनहरूलाई शेयर गरिन्छ अनि खुसीहरू पनि हामी शेयर गर्नुपर्छ। तपाई हाम्रो चाहिँ टाइम भएको बेलामा हजुरहरूले पनि शेयर गर्नुभयो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो मैले कुरा गर्दै थिएँ आत्मिक कुरा अलिकति हामी गरौँ र हामी परमेश्वरको राज्यमा काम गर्नेहरू र जति पनि हामी टिचर्स, प्रिचर्स अनि लिडर्सहरू जति पनि जुनै पनि सेक्टरमा छौं, अनि टिचर्सहरू, प्रिचर्सहरू, लिडर्सहरू चाहिँ एउटा लिडर जस्तै हुनुपर्छ, जसलाई चाहिँ आफ्नो
सङ्घ संस्थालाई कसरी अगाडि बढाउने, सांसारिक कुरा हो भनेदेखि, आत्मिक कुरा हो भनेदेखि आत्मामा कसरी डोर्याउने, यो कुराहरू आउँछ। तर यो संसारमा धेरै लिडर्सहरू, टिचर्सहरू अथवा जान्ने बुझ्नेहरूले पनि अलिकति ख्याल गरिदिँदैन यी कुराहरूमा। तपाईँ र मैले एउटा लिडरमा अथवा आत्मिक लिडर होस्, जेसुकै लिडर होस्, एउटा लिडरको ठाउँ ओगटेका छौँ भनेदेखि हामीबाट त्यो सङ्घ संस्थालाई चाहिँ बेनिफिट भएको हुनुपर्दछ, फाइदा भएको हुनुपर्दछ र त्यो सङ्घ संस्थामा चाहिँ ऊर्जा भएको हुनुपर्दछ बिकज अफ यु। किनभने तपाईँको कमान्ड, तपाईँको निर्देशन, तपाईँको गुड लिडरसिप अनि आत्मिकी लिडरसिप अनि आत्मिकी शिक्षामा चाहिँ तपाईँ लिडर्सहरूले विशेष भूमिका खेल्न जरुरी हुन्छ। प्रियजनहरू, यस्ता पनि हामी लिडरहरू हुन्छौँ जसले आफ्नो स्वार्थ पुरा गरे पुग्छ भन्ने प्रकारकाहरू हुन्छन्। अब म यो कुरामा चाहिँ अब सांसारिक लिडरहरूलाई एउटा राजनीतिक लिडरहरूदेखि लिएर विभिन्न लिडरहरूलाई मैले एक साइडमा राख्छु। किनभने यो सांसारिक लिडरहरूको बारेमा चाहिँ हामीले कुरा गर्छौँ भनेदेखि यहाँ 3 त्रिलोक 14 भुवन भन्ने एउटा हाम्रो पास्टर बाले बनाउनु भएको थियो, त्यस्तै हुन्छ। यहाँ चाहिँ चौपट्टा हुन्छ, यहाँनिर धेरै अप एन्ड डाउन अनि लेफ्ट एन्ड राइट विभिन्न प्रकारको कुराहरू छ जुन चाहिँ हामीले कुरा गरिसकिँदैन। तर अब गरौँ हामी आत्मिक लिडरहरूको बारेमा। विशेष गरी आत्मिक लिडरहरूको बारेमा चाहिँ म एउटा प्रभु येशू ख्रीष्टको अनुयायी भएको कारणले गर्दाखेरि अनि परमेश्वरको लिडरसिपको बारेमा म अलिकति कुरा गर्दछु। हामीले धेरै पटक जानेका कुराहरू अनि कतिपय परमेश्वरको वचनहरू चाहिँ हामीले पस्ट्याउनेको बारेमा हामीले धेरै पटक चाहिँ हामी कन्जुसाइ गर्छौँ। अनि कति ठाउँमा चाहिँ हामी क्लियर छैनौँ भनेदेखि मैले क्लियर गर्नु किन जरुरी छ, आफू प्रार्थना गर्ने हो, जिउने हो, भइगयो भन्ने। तर प्रिय मित्रहरू, लिडरसिपमा जति पनि हामी छौँ अनि ती लिडरसिपमा भएको गुरुज्यूहरू र प्रिय मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी लिडरसिपमा भएपछि हामीले मण्डलीहरूलाई अगाडि बढाउनको लागि विशेष गरेर आत्मिकी बाटो राइट पाथमा हिँडाउनको लागि हाम्रो जिम्मेवारी हो। तपाईँ र मैले यो वचन मैले प्रसार गरिराख्नु जरुरी छैन, म जे भइहाल्छ भन्ने धारणामा हामीहरू जिराखेका छौँ भनेदेखि हामी त्यो गल्तीमा छौँ। हामी लिडरसिपको स्थान चाहिँ ओगट्ने अनि त्यसपछि हामीलाई चाहिँ साधारण सदस्यहरू जस्तै जिउने जिम्मेवारी चाहिँ हाम्रो होइन। लिडरसिप भनेको हामीले परमेश्वरको वचनलाई प्रष्ट बनाउनु हाम्रो जिम्मेवारी हो। हामीले प्रष्ट बनाउँदैनौँ भनेदेखि हाम्रो मण्डलीको चर्च मेम्बरहरू कहाँ जान्छ? यो संसारमा असल लिडरहरूको पनि कमी त छैन। त्यही कारणले उनीहरूले चाहिँ बाध्यतावश मण्डलीबाट चाहिँ अरू चर्च लिडरहरूलाई चाहिँ खोज्नु जानुपर्ने अवस्था आउँछ। अनि त्यो त भयो संसारमा रहँदा कुरा। तर प्रियजनहरू, सबैभन्दा वर्स्ट थिङ के हुन्छ भने हामीले यदि मण्डलीहरूलाई हामीले कन्जुसाइ गरेर परमेश्वरको वचनहरू बाँड्नलाई हामी गाह्रो मान्छौँ, हामीले चाहिँ शिक्षा दिन गाह्रो मान्छौँ भनेदेखि हामीले आफू त चुक्छौँ तर परमेश्वरको जति पनि मण्डलीका जनहरूलाई पनि हामी चुकाउँदछौँ, जसले गरेका आशाहरू अनि निराशमा
जाँदछ। प्रियजनहरू, त्यही कारणले गर्दाखेरि चुक्छौँ भनेको मैले के भन्न खोजिरहेको छु, चुक्छौँ भनेको चाहिँ हामी जति पनि प्रभु येशू ख्रीष्टको अनुयायीहरू हो, परमेश्वरको राज्य खोजी गर्ने हो। परमेश्वरको राज्य खोजी गर्नेहरूले परमेश्वरको राज्यमा हामी जान पाउँदैनौँ भनेदेखि हामीले गरेको त्यागहरू अनि परमेश्वरको नाउँमा हामीले गरेको प्रार्थनाहरू के मतलब भयो? त्यही कारणले गर्दाखेरि हामीले चाहिँ जति पनि जानेको छौँ भनेदेखि हामीले त्यो वचनहरू प्रसार गर्न, खोज तलास गर्न अनि स्टडी गर्न, ट्रेनिङ अथवा एक्सर्साइजहरू गर्न अनि कोर्सेसहरू गर्न जसरी भए पनि हामीले चाहिँ पवित्र बाइबलको हरेक खण्डहरूलाई चाहिँ हामीले प्रष्ट जान्न जरुरी छ। अनि एउटा कुरा म तपाईँहरूलाई भन्दछु, हामी धेरैजनाको कमजोरी हुन्छ, तर पनि हामीलाई हाम्रो आत्मा शरीर प्राणले मात्र होइन तर पवित्र आत्माले हामीलाई सहयोग गर्नुहुन्छ। परमेश्वरले के भन्नुभयो? जब म जानेछु तिमीहरूले मलाई पर्खिराख, तिमीहरूलाई म पवित्र आत्मा तिमीहरूको सहयोग पठाउने छु। अनि त्यो पवित्र आत्मासँग हामी पुकार गर्नु पर्यो। अनि मोसेसलाई परमेश्वरले म त बोल्नै जान्दिनँ, के गर्ने, म त नजानु पर्यो भन्दाखेरि परमेश्वरले के भन्नुभयो? होइन मोसा, तिमी जानुपर्छ, तिमी गएर खडा हौ, तिमीले के बोल्नुपर्ने के गर्नुपर्ने ती सबै कुराहरू चाहिँ म तिमीलाई सिकाउने छु। हालेलुया। परमेश्वरले तपाईँ र मलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले के भन्नुभएको छ? यदि तिमीहरूले मेरो इच्छा अनुसारको प्रार्थना गर्छौ भनेदेखि म उत्तर दिनेछु। परमेश्वरको राज्य गर्नको लागि गरेको प्रार्थना के परमेश्वरको योग्य हुँदैन होला? परमेश्वरको इच्छा हुँदैन होला? हुन्छ, त्यसो भएदेखि वाइ नट, हामी प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि हामीले मेहनत गर्नुपर्छ। अनि त्यसपछि हामी परमेश्वरको जनहरूलाई मण्डलीमा अकमक्क पारेर राख्नु हुँदैन। उनीहरूको जीवनमा धेरै प्रश्नहरू उठेका हुन्छन्। कुनै पनि त्यो आत्मिकी प्रश्नहरू छ भनेदेखि मण्डलीको लिडर्सहरूले चाहिँ उत्तर दिनको लागि जिम्मेवारी हो। त्यो उत्तर कस्तो हुनुपर्छ? बिब्लिकल हुनुपर्छ, सत्य हुनुपर्छ अनि तथ्य हुनुपर्छ। जुन चाहिँ झुटा शिक्षाहरू हामीले दिनु हुँदैन। हामीले सोधपुछ गरेर, खोज तलास गरेर अहिलेको जमानामा इन्टरनेट जहाँ पनि हामीले अन गर्न सकिन्छ। सो हामीले त्यो गर्न सकिन्छ। प्रियजनहरू, त्यही कारणले गर्दाखेरि हामी परमेश्वरको वचनलाई सेयर गर्नको लागि म त गल्ती पनि गरेर पठाउँछु होला, म त पढ्दिनँ पनि, सिकाउँदिनँ पनि, म त प्रार्थना मात्रै गर्दै चुपचाप बस्छु, म आफू ठिक भइहाल्यो नि भनेर चाहिँ लिडरसिपमा भएका व्यक्तिहरूले चाहिँ हुँदैन है। किनभने हामी गोठाला भएपछि आफ्नो भेडाहरू कहाँ जाँदैछ त्यो हेर्नुपर्छ। सो अब यो मेसेजमा चाहिँ म एउटा इलस्ट्रेसन तपाईँहरूलाई चाहिँ जुन अघि भनेको थिएँ डेड सी, मृत सागरको बारेमा म तपाईँहरूलाई छोटो भनेर मेरो मेसेजलाई म अन्तिम गर्दछु। मेरो ब्याट्री पनि सकिन लागेको छ। तपाईँले इजरायलको टपमा माथि हेर्नुहुन्छ भने त्यहाँनिर हर्मन पहाड पाउँछ। त्यहाँनिरबाट चाहिँ जति पनि स्वच्छ हिउँबाट जमेको हरेक पानीहरू चाहिँ सी अफ ग्यालिलीमा झर्छ र जम्मा हुन्छ। सी अफ ग्यालिलीमा झरेको पानी यस्तो स्वच्छ छ कि त्यहाँनिर सबैले त्यो पानीहरू चाहिँ प्रयोग गर्दछ पिउनको लागि, सिँचाइ गर्नको लागि, विभिन्न छोटकरीमा भन्ने हो भने। अब यो सी अफ ग्यालिली जब भरिँदछ प्रियजनहरू, अनि जब भरिँदछ अनि त्यहाँबाट फेरि यो चाहिँ नदीमा परिणत हुन्छ, भरिएर पोखिँदछ। अनि त्यो पोखिएको नदीलाई चाहिँ सी अफ जोर्डन रिभर भनेर भनिन्छ, यर्दन नदी भनिन्छ। यो यर्दन नदीमा पनि जति लामो यो कुदेको छ त्यहाँनिर उपभोग गर्नेहरू उत्तिकै छन्।
लामो डिस्टेन्सपछि अनि यो यर्दन नदी पनि गएर मृत सागरमा चाहिँ खनिदछ। प्रियजनहरू, अब यहाँदेखि चाहिँ तपाईँले बेग्लै कथा पाउनुहुन्छ। जब पवित्र पानी हर्मोन डाँडाबाट आएको सीअफ ग्यालिलीमा भरिएर पोखिएर फेरि यर्दन नदी भयो। यर्दन नदीमा पनि मानिसहरूले चाहिँ उपभोग गरिरहेका छन्। अनि त्यसपछि यर्दन नदीबाट पनि तल गएर चाहिँ मृत सागरमा पस्छ। अब मृत सागरमा गएपछि चाहिँ यो पानी जस्ट युजलेस। न त यो मृत सागर चाहिँ भरिएर पोखिँदछ, न त यो मृत सागरमा भरिएको पानी पिउने योग्यको छ। किनभने यो साधारण समुद्रको पानी भन्दा पनि नुनिलो छ भनेर चाहिँ भन्छ। सो यो यति नुनिलो पानी यो पिउने कुरा भएन। अनि त्यसपछि यसलाई सिँचाइ गर्नको लागि पनि भएन। अनि यो फेरि त्यहाँबाट कहिले पनि भरिँदैन पनि अनि पोखिँदैन पनि। अनि नपोखिएपछि यो कहीँ पनि जाँदैन, यो त्यहीँ अन्त हुन्छ। प्रियजनहरू, यो एकदम फेमस मृत सागरको बारेमा तपाईँलाई के थाहा छ? मैले भन्न खोजेको के हो भनेदेखि, जुन हर्मोन डाँडा पहाड चाहिँ एउटा परमेश्वर मानौँ, यहाँबाट चाहिँ स्वच्छ पानी चाहिँ बग्दै आएर चाहिँ सीअफ ग्यालिलीमा भरिन्छ। त्यहाँनिर भरिएर त्यहाँनिर प्रशस्ति हुन्छ, पानी पिउने सिँचाइ गर्ने विभिन्न। त्यसपछि फेरि भरिएर चाहिँ यर्दन नदी बन्छ अनि बग्दै मानिसको लागि प्रयोगशाली हुन्छ। त्यसपछि फेरि यो बग्दै गएर चाहिँ मृत सागरमा पस्छ अनि त्यहाँदेखि डेड। त्यही कारणले गर्दाखेरि यसलाई मृत सागर भनिएको हो। यहाँनिर मैले के भन्नु खोज्दैछु भनेदेखि, तपाईँ र मैले परमेश्वरको राज्यमा काम गर्छौँ र एउटा लिडरसिपमा विशेष गरेर काम गर्छौँ भनेदेखि प्रियजनहरू, हामी चाहिँ जसरी चाहिँ सीअफ ग्यालिलीबाट चाहिँ मानिसहरूमा चाहिँ प्रशस्त पिउन सिँचाइ गर्नको लागि प्रशस्तै भइदिएर पोखिएर त्यहाँदेखि अझै यर्दन नदी पनि बनिएर त्यसमा पनि पोखिँदै भरिँदै गएको जस्तो हुनु पर्यो। हामीले चाहिँ कस्तो प्रकारको प्रिचरहरूलाई चाहिँ यो भन्ने, जसले चाहिँ परमेश्वरबाट चाहिँ पाउनु भएको छ, परमेश्वरको वचन पाउनु भएको छ, परमेश्वरको अभिषेक पाउनु भएको छ। हामीले चाहिँ परमेश्वरको वचनलाई जसरी भए पनि क्लियर गर्नुपर्दछ। यदि हामीले गर्दैनौँ भने हाम्रो मण्डलीहरू, हाम्रा आत्माहरू बेपत्ता हुन्छ। त्यही कारणले गर्दा एउटा सीअफ ग्यालिली जस्तो चाहिँ हामी हुनु पर्यो। अनि सीअफ ग्यालिलीले चाहिँ प्रशस्त मात्रामा परमेश्वरबाट लिएको छ र त्यसमा चाहिँ भरिएको छ, पोखिएको छ, प्रशस्तै पिउन सिँचाइ गर्न विभिन्न काममा लागेको छ। अनि यर्दन नदी भएर गएपछि जब सीअफ डेड सीमा पुग्छ, मृत सागरमा पुग्छ, अनि त्यहाँनिर चाहिँ त्यो मर्छ। न त त्यो भरिँदछ, कहिले भरिँदैन त्यो, न कहिले त्यो पिउने लायकको हुन्छ। अनि यो जस्ट त्यहाँबाट त्यहीँ हराउँछ। एउटा असल प्रिचर्सहरू, असल लिडर्सहरूले प्रशस्ति मात्रामा जानेर परमेश्वरबाट जानेर परमेश्वरको काम गर्दछ। अनि परमेश्वरको काम गरेर चाहिँ मण्डलीलाई अगाडि बढाउँछ, विश्वासीहरूलाई अगाडि बढाउँछ, आफ्नो संस्थालाई अगाडि बढाउँछ। तर जो यस्तो लिडरहरू हुनुहुन्छ जो चाहिँ जति पढे तापनि अरूलाई बाँड्नुहुन्न, अरूलाई सिकाउन चाहनुहुन्न, आफ्नो जानेको अभिषेकहरूलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्न भनेदेखि त्यो चाहिँ एउटा डेड सी, मृत सागर जस्तै हो, जसबाट कुनै पनि फल पाउँदैन। प्रियजनहरू, यो एउटा परमेश्वरको जनहरूको, एउटा प्रभु येशू ख्रीष्टलाई बाइबल अध्ययन गर्ने परमेश्वरको जनहरूको लागि भएको छ भनेदेखि धेरै अविश्वासी साथीभाइ, नातानालहरू, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यही हो।
उहाँले चाहिँ आत्मिक कुरा त अब गर्नु सक्नुहुन्छ हुन्न, मलाई थाहा छैन कस्तो प्रयोग गर्नुहुन्छ, छ होला, त्यो आफ्नै ठाउँमा छ। तर धेरै लिडर्सहरू देश बिग्रेको कारण त्यही हो, किनभने सेल्फिस छ, करप्सन छ, अनि आफ्नो स्वार्थ पुरा हुन्छ अनि सकियो। देश बनाउने, आफ्नो संस्थालाई एउटा ट्रुथफुल बनाउने, फ्रुटफुल बनाउने उनीहरूको कुनै पनि उद्देश्य हुँदैन। नभएपछि उनीहरूले चाहिँ आफ्नो गोजा भर्छ अनि सकिँदछ। प्रियजनहरू, आजको यो असल लिडर बन्नुपर्ने, एउटा हर्मोन पहाड जस्तो बन्नुपर्ने लिडर भएपछि एउटा ज्ञान हामी पाउँछौँ भने, अनि त्यो लिडरले चाहिँ कस्तो हुन्छ, परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। परमेश्वरले त्यत्रो वचनहरू चाहिँ हामीलाई दिनुभएको छ सित्तैमा, हामीले अरूलाई पनि सित्तैमा बाँड्न जरुरी छ। र मण्डलीको विशेष गरेर पास्टर्स लिडर्सहरू भएपछि हाम्रो जिम्मेवारी हो, कुनै पनि प्रश्नको उत्तर दिनको लागि हाम्रो जिम्मेवारी हो। एउटा हामीले म त वचन पनि पढ्दिनँ, म त गर्दिनँ पनि, म गल्ती पो हुन्छु, मैले सजाय पो पाउँछु, यो कुराहरू गर्छौँ भनेदेखि हामी लिडरको ठाउँहरूमा हामीले ओगर्नु हुँदैन। र मृत सागर भएको जस्तो लिडरहरूले अनि लिडरसिपमा ठाउँ ओगर्नु पनि हुँदैन। यो नमिठो छ तर यो वास्तविक हो। यदि तपाईँ हाम्रो अनि परमेश्वरको काम सही, ट्रुथफुल र फ्रुटफुल बनाउने हो भने हामीले चाहिँ परमेश्वरको राज्य निर्माणको लागि आफ्नो लिडरसिपमा सही काम, सही शिक्षा अनि कुनै पनि कमी भएको हामी दिनुहुन। हाम्रो जिम्मेवारी हो मण्डलीलाई अगाडि बढाउने अनि सत्यतामा अनि बिब्लिकल क्रिस्चियन बनाएर परमेश्वरको राज्यको लागि तयारी बनाउने हाम्रो जिम्मेवारी हुन्छ। प्रियजनहरू, तपाईँहरू कतिजनालाई अलिकति अफेन्ड भयो भने मलाई क्षमा गर्नुहोस्। यो मेरो पनि जिम्मेवारी हो अनि तपाईँको लागि पनि हो, यो तपाईँहरूको लागि मात्रै होइन, मेरो लागि पनि हो। त्यही कारणले गर्दाखेरि मैले एउटा मात्रै काम गरेको, जुन चाहिँ सित्तैमा पाएको भिजनलाई तपाईँहरूसँग सेयर गरेको मात्र हो। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। अनि यहाँनिर जति पनि हेरिराख्नु भएको छ र पछि हेर्नुहुन्छ, तपाईँहरूलाई परमेश्वरले प्रशस्ति मात्रामा आशिष दिनुभएको होस्। हामी बाँचौँ र बचाउँ भन्ने कुराहरू हामीले जहाँसुकै पहिलेदेखि हामी पाउँछौँ, त्यस्तै नै हामीले चाहिँ विशेष गरेर लिडरसिपमा भएकाहरूको जिम्मेवारी के हो त्यो हामीले चाहिँ सही तरिकाले जान्नु पर्दछ। र जान्ने मात्र होइन, सीएफ ग्यालिली जस्तो प्रशस्ति भएर पोखिनु पर्दछ र त्यो पोखिएकोले परमेश्वरको राज्य निर्माण गर्नुपर्दछ। डेड सी जस्तो, मृत सागर जस्तो हुनु हुँदैन, जहाँबाट चाहिँ कुनै पनि फ्रुट छैन, न त ट्रुथ छ न फ्रुट छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, परमेश्वरले प्रशस्ति आशिष दिनुभएको होस्। तपाईँहरूबाट म यति भन्दै म बिदा चाहन्छु। जय मसी, गड ब्लेस यु।